बहस चलिरहेको छ। बाहिर सडकमा फल्ना जज होसियार, नारा जुलुस होसियार, स्थापित गर भनेर भन्नुभयो भने प्रधानमन्त्री र राष्ट्रपतिमाथि चौतर्फी रूपमा विरोध भइरहेको छ। प्रधानमन्त्री र राष्ट्रपति मिलेर असंवैधानिक रूपमा गलत नियतले संविधानमाथि कु भयो, यो व्यवस्था खारेज गर्नका निमित्त उहाँहरूले यो प्रकारको कदम चाल्नुभयो र अहिले बौद्धिक वर्गले पनि उहाँहरूमाथि विरोध गरिरहेका छन्। सँगसँगै आजको मितिसम्म 25 भन्दा बढी प्रतिनिधि सभा भङ्गको विरुद्धमा सर्वोच्चमा रिट परेका छन्। हामी जसरी भए पनि प्रतिनिधि सभा पुनर्स्थापित गरेरै छाड्छौँ। पहिलो कुरो सर्वोच्चमा जाने, दोस्रो कुरो सडकबाट आन्दोलन गर्ने, यस्ता प्रकारका चेतावनीहरू अहिले आइरहेका छन्। त्यसले सर्वोच्चलाई प्रभाव पार्छ कि पार्दैन, के हुन्छ? संविधानको धारा 105 हिमाल अनलाइन टिभी देशको राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्छ, कानुनी तवरबाट आफ्नो धारणा प्रष्ट रूपमा राख्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। प्रतिनिधि सभा भङ्ग गरेर कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति तय गरिएको छ। तर विपक्षी गठबन्धनले आफूसँग सांसदहरूको बहुमत रहेको भन्दै संसद पुनर्बहाली गर्ने र देउवालाई प्रधानमन्त्री बनाउने भनेर न्यायालयमा न्याय खोज्न जाँदैछन्। कानुनी ढङ्गबाट न्यायालय संसद पुनर्स्थापित हुने र देउवा पक्षको जुन चाहना छ प्रधानमन्त्री बन्ने, त्यो कति सम्भव हुने सम्भावना छ? मलाई लाग्छ यो सम्भावना पूर्ण रूपमा असम्भव छ। किनभने अस्ति 7 गते प्रधानमन्त्रीको लागि दाबी गर्न जाँदा शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतमा जानुभयो कि शेरबहादुर देउवाजी संसद सदस्य भएर जानुभयो? यसको प्रश्न उत्तर अहिले हामी गरौँला। त्यसै गरेर केपी शर्मा ओलीजी पनि नेकपा एमालेको संसदीय दलको नेता भएर जानुभयो कि संसद सदस्य भएर जानुभयो? यो दुईटा कुरा निवेदन गरेपछि शेरबहादुर देउवाजीले 149 जनाको संसद सदस्यको हस्ताक्षर प्रस्तुत गर्नुभयो भनिन्छ र केपी शर्मा ओलीजीले 153 जनाको हस्ताक्षर प्रस्तुत गर्नुभयो। यो प्रतिनिधि सभा 275 को प्रतिनिधि सभा हो। शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीले सरकार बनाउनका लागि दाबी गर्नुभएको संख्या हेर्दा 302 जनाको प्रतिनिधि सभा हो। यो सम्भव छ, यो हुन सक्छ, यो हुन सक्ने कुरा हो। कसरी पुग्यो त, कसरी जानुभयो त भन्ने कुरामा हामी त आम संसारमा जे आयो अब त्यही कुरालाई लिएर भन्ने हो। यी सबै घटनाको प्रत्यक्षदर्शी त हुनलाई अघि पछि हिँडिने कुरा त भएन। शेरबहादुर देउवाजीले आफ्नो पार्टीको 161 सदस्य, फेरि कहिलेकाहीँ यो टिप्पणी गर्ने मान्छेहरूले 161 भन्ने कमेन्ट हुन्छ, 61 सदस्य, नेकपा माओवादीको 49, नेकपा एमालेको माधव नेपाल समूहको 26 सदस्यहरूलाई उहाँले लिएर जानुभयो र उहाँले 149 को स्ट्रेन्थ देखाउनु भयो भने अब केपी शर्मा ओलीजीले चाहिँ मेरो संसदीय दलमा 121 जना छन्, म 121 जनाको संसदीय दलको नेता हुँ। त्यसै गरेर राजेन्द्र महतोले मेरो पनि संसदीय दलमा 32 जना सदस्य छन् र म संसदीय दलको नेता हुँ भनेर जानुभयो। भनेपछि अब राष्ट्रपतिले तपाईहरू दुवैजनाको दाबी पुग्दैन भनेर केपी शर्मा ओली संविधानको धारा 76(3) बमोजिमको प्रधानमन्त्रीलाई नै निरन्तरता दिने र प्रतिनिधि सभाको विघटन गर्ने, त्यसदेखि पछाडि अब मध्यरातमा मन्त्री परिषद बस्यो अथवा मध्यरातमा गठन विघटन भयो, आफ्नो कुरा छ। तर यसमा 2-3 वटा कुरा निवेदन गर्नुपर्ने अवस्था छ। अहिले मैले सुरुमा तपाईलाई निवेदन गर्दाखेरि संविधानको धारा 76 को
5 बमोजिम मन्त्री परिषद दाबी गर्न आउँदाखेरि त यो त राजनीतिक दल त चाहिँदैन भन्ने एउटा तर्क उठिराखेका छन्। त्यसै कारणले गर्दा अब त्यसैको बारेमा हामी कुरा गर्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा विश्वासको मत प्राप्त गर्न सक्दिन भनेकै छ। अब विवाद गर्नु परेन। उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने भनेपछि उपधारा 2 बमोजिमको कुनै सदस्य भन्ने बित्तिकै राजनीतिक दल चाहिएन भन्नुहुन्छ है। त्यसकारण माधव नेपालजी, बाबुराम भट्टराईजीहरूले एकातिर सही गर्ने अनि राजेन्द्र महतो र महन्त ठाकुरले अर्कोतिर गर्ने, किनभने कुनै सदस्यले भनेको छ दल चाहिँदैन भन्ने छ। अब एकछिनलाई मानौँ, यदि त्यस्तो कुरा हो भनेदेखि उहाँहरूको राजनीतिक दल त विभाजन भएको छैन र तपाईँ अघि मैले भने शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य भएर जानुभयो कि निर्दलीय भएर जानुभयो? तपाईँ निर्दलीय हो भन्नुहुन्छ भने तपाईँ नेपाली काङ्ग्रेसबाट चुनाव जितेर आएको मान्छे, अनि अब तपाईँ म त दलको मान्छे पो हुँ भन्नुहुन्छ भने त संविधानको धारा 76 को 5 बमोजिम त कुनै सदस्य भन्ने बित्तिकै माधव नेपालहरूलाई व्हिप लाग्दैन भनेर फेरि तपाईँ भन्नुहुन्छ। यसकारणले गर्दा अब त्यो शेरबहादुर देउवाले भनेको सरकार बनेको भए पनि, केपी शर्मा ओलीले भनेको सरकार बनेको भए पनि तपाईँ उहाँहरूले अहिले जे व्याख्या गर्दै हुनुहुन्छ, तपाईँ त एउटा व्यक्ति संसद सदस्य हो, यहाँ दलको कुरा छैन भनेर जे भनिराखेका छन्। तपाईँ प्रधानमन्त्री भएपछि प्रतिनिधि सभामा आउँदाखेरि तपाईँले विधेयक ल्याउँदा, बजेट ल्याउँदा प्रतिनिधि सभामा सत्ता पक्ष र विपक्ष हुन्छ कि हुँदैन? संसदीय दल छन् कि छैनन् त्यत्रा संसदभित्र? अनि ती के हुन्छन्? यसकारणले गर्दाखेरि माधव नेपालजी र बाबुराम भट्टराईजीले एकातिर सहीछाप गर्ने अनि केपी शर्मा ओली र महन्त ठाकुरहरूले अर्को कुरा गर्ने भनेको कुरा नै संविधानको धारा 76(5) को लागि विश्वासको मत प्राप्त गर्न सक्ने विश्वसनीय आधार थिएन। त्यसकारणले गर्दाखेरि राष्ट्रपतिले यो रद्द गरे हो। तर अहिले प्रधानमन्त्री र राष्ट्रपतिमाथि चौतर्फी रूपमा विरोध भइरहेको छ। प्रधानमन्त्री र राष्ट्रपति मिलेर असंवैधानिक रूपमा गलत नियतले संविधानमाथि कु भयो, यो व्यवस्था खारेज गर्नका निमित्त उहाँहरूले यो प्रकारको कदम चाल्नुभयो र अहिले बौद्धिक वर्गले पनि उहाँहरूमाथि विरोध गरिरहेका छन्। सँगसँगै आजको मितिसम्म 25 भन्दा बढी प्रतिनिधि सभा भङ्गको विरुद्धमा सर्वोच्चमा रिट परेका छन्। हामी जसरी भए पनि प्रतिनिधि सभा पुनर्स्थापित गरेरै छाड्छौँ। पहिलो कुरो सर्वोच्चमा जाने, दोस्रो कुरो सडकबाट आन्दोलन गर्ने, यस्ता प्रकारका चेतावनीहरू अहिले आइरहेका छन्। त्यसले सर्वोच्चलाई प्रभाव पार्छ कि पार्दैन, के हुन्छ? संविधानको धारा 105 उहाँहरूले बनाउनु भएको संविधानको धारा 105, यसको व्यवस्था के हो भने अदालतको विचाराधीन विषयमा तपाईले सार्वजनिक रूपमा टीका टिप्पणी गर्न पाउनुहुन्न। अब तपाईँ अदालतमा त्यही कुरालाई स्थापित गर्नको लागि संविधान र कानुनको बर्खिलाप भयो भनेर जानु भएको छ। सम्मानित सर्वोच्च अदालतले भनिहाल्छ नि, तपाईको दाबी संविधान र कानुन बमोजिम ठीक रहेछ भने तपाईको रिट जारी होला, बेठिक रहेछ भनेदेखि सर्वोच्चले यति कारणले गर्दाखेरि रिट जारी हुँदैन भनेर खारेज गर्ला। तर जसरी पनि भनेर तपाईले जुन भन्नुभएको छ अहिले, राजनीतिक र कानुनी लडाईँ हामी लड्छौँ भनेर तपाईँ भन्नुहुन्छ भने कानुनले तपाईले भनेको माग पुरा भएन, रिट जारी भएन भने तपाईँ के गर्नुहुन्छ? सडकमा जुलुस नारा गरेर प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहुन्छ? उहाँहरूको भनाइ त्यस्तो देखियो। होइन, उहाँहरू त्यसो गर्नुहुन्छ भने त सर्वोच्च अदालतले अथवा न्याय निष्पादन गर्ने निकायले मैले जे भनेको छ त्यही इन्साफ गर्नुपर्छ भने हो। त्यसो भन्ने हो भने त रुल अफ ल, विधिको शासन, मैले हुन त धेरै अगाडिको कुरा अब 62-63 को आन्दोलन पछाडि तत्कालीन सरकारमा मन्त्री रहेका मान्छेहरू निर्वाचन लड्न नपाउने, त्यतिखेरको प्रतिनिधि सभाले कानुन बनाउँदा
मैले सर्वोच्च अदालतमा बहसकै सिलसिलामा भनेको थिएँ, रुल अफ ल कि हुल अफ ल। अनि तपाईँसँग चाहिँ 10,000 मान्छेको जुलुस रहेछ, तपाईँ एउटा पार्टीको मान्छे हुनुहुँदो रहेछ, तपाईँ र मेरो मुद्दा पर्यो, मसँग चाहिँ केही पनि रहेछ भनेदेखि अब अदालतमा बहस चलिरहेको छ, बाहिर सडकमा फल्ना जज होसियार, नारा जुलुस होसियार, स्थापित गर, के गर भनेर भन्नुभयो भने मेरो त केही पनि छैन। अनि यसको अर्थ तपाईँले कानुनलाई सडकबाट कन्ट्रोल गर्छु भनेको हो? होइन भने सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा यस्तो काम कार्यवाही गतिविधि गर्न विधिको शासन अन्तर्गत मान्य कुरा हो भन्ने मलाई लाग्दैन। र त्यस्तो गर्नु र कानुन र संविधानको व्याख्या गर्नका लागि सम्मानित सर्वोच्च अदालतले कानुन र संविधानको व्याख्या गर्छ। हामीले विधिको शासन लोकतन्त्रको संविधान ल्याएका छौँ भन्यो भने अदालतलाई तपाईँ इन्साफ गर्न नदिने। केही प्रतिक्रियाहरू वरिष्ठ अधिवक्ताहरू र संविधानविदहरूले जो प्रधानमन्त्रीको लागि देउवा पक्षद्वारा 149 बहुमतको दाबी गरिएको थियो, वास्तवमा त्यो नै संवैधानिक थियो, कानुनी थियो, देउवाले प्रधानमन्त्री नियुक्त गर्नुपर्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि आए नि। ठिक छ, त्यसैले फेरि पनि हामी त्यही 5कै कुरा गर्नुपर्छ। उपधारा 2 बमोजिमको कुनै सदस्यले 76 को उपधारा 2 भनेको के हो? 76 को उपधारा 2 बमोजिम भनेको उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। कसलाई? दलको सदस्यलाई। हजुर। अनि माधव नेपालजी कसको सदस्य? दलकै सदस्य, एमालेको सदस्य। तपाईँ एमालेको दलको सदस्य, तपाईँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीकोमा सही गर्नुहुन्छ, के हुनुभयो तपाईँ? त्यसैले जुन दलको सदस्य भएर जुन पदमा निर्वाचित हुनुभयो, तपाईले त्यो दल परित्याग गर्नुभयो भने तपाईँको सदस्यता समाप्त हुन्छ। संविधानको धारा 89 को माधव नेपालजीले शेरबहादुर देउवाजीकोमा सही छाप गर्नुहुन्छ भनेदेखि अब केपी शर्मा ओलीजीको संसदीय दलको 121 जना सदस्य भनेका को मान्छे हो? माधव कुमार नेपाल पनि समेत हो, खनाल समेतको 121। त्यसैले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 तपाईँ जुन दलबाट आउनुभयो त्यो दलको अनुशासन पालना गर्नु भएन भने तपाईँको सदस्यता जान्छ, समाप्त हुन्छ। अहिले के भइरहेको छ भने खनाल नेपाल समूहका 23 जना सांसदहरूले प्रतिनिधि सभाको भङ्गको विरुद्धमा हस्ताक्षर गरेका छन् र उनीहरूको प्रयास पनि के छ भने अब छुट्टै दल बनाएर जाने हो कि भन्ने खालको गृह कार्य पनि चलिरहेको छ। के हुने सम्भावना के हुन्छ? एकैछिन, बेग्लै दल त तपाईँ हामी पनि बनाउन सक्छौँ। अहिले त अब प्रतिनिधि सभा भङ्ग पो छैन, हामी पनि दल बनाउन सक्छौँ। तर हिजो तपाईँ 2078 जेठ 7 गते राष्ट्रपतिकोमा शेरबहादुर देउवाजीसँग सही छाप गरेर जाँदाखेरि तपाईँ कुन दलको सदस्य हुनुहुन्थ्यो? अहिले न तपाईँ अर्को दल बनाउनु होला, जे गर्नु होला। र तपाईँको क्षमता भएदेखि त यो कुरा गर्दाखेरि सधैँभरि भन्नुपर्छ, नभन्दा पनि अब के गर्ने, पीडा लाग्छ। तपाईँ आफू पार्लियामेन्टमा बसेर राजनीतिक दल सम्बन्धी ऐन 2073 बनाएको होइन, अनि यही संसद, यही प्रतिनिधि सभाका लेखराज भट्ट लगायतका मान्छेहरूले नेकपा माओवादीले भनेको मानेनन् भनेर उनीहरूको संसद सदस्य सिद्धिएको होइन। उनीहरू त माओवादीको सदस्य होइन, निकाले। अनि त्यो कानुन माधव नेपाललाई चाहिँ लाग्दैन, प्रभु शाहलाई चाहिँ लाग्छ भने के भने? संविधानविदले भन्नुभयो कि कानुनविदले भन्नुभयो कि प्रकाण्ड विद्वानले भन्नुभयो, मलाई थाहा छैन प्रदीपजी। होइन भनेदेखि रामबहादुर थापा बादलको सदस्यता कसरी गयो त? त्यसै गरी यसै कारणले र फेरि तपाईँ प्रतिनिधि सभाको सदस्य राजनीतिक दल सम्बन्धी ऐन 2073 तपाईँले बनाएको होइन भने, अनि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 ले के भन्यो त? दल त्याग गर्नु हुँदैन भन्यो। अब इग्नोरेन्स अफ ल इज नो एक्सक्युज
मलाई त यो कानुन थाहा थिएन, मैले त यो जानिनँ भन्न त पाइँदैन। तपाईँ माधव नेपालजी केपी शर्मा ओलीजीले ल्याएको 121 को सदस्यको लिस्टमा पनि हुनुहुन्छ संसदीय दलमा। अनि तपाईँ माधव नेपालजी, झलनाथ खनालजी, शेरबहादुर देउवाजीको लिस्टमा पनि तपाईँको नाम छ। भनेको संवैधानिक रूपमा माधव कुमार नेपाल पक्षधर, शेरबहादुर देउवा, पुष्पकमल दाहाल पक्षधर कमजोर छन्। कमजोर छन् होइन कि तपाईँ जान पाउनुहुन्न, कमजोर र बलियो होइन। तपाईँ जुन दलको संसदीय दलको सदस्य हो, तपाईले त्यो दलको संसदीय दलको सदस्यता, त्यो संसदीय दलको अनुशासनभन्दा बाहिर जानुभयो भने ऐनको दफा 31 ले संविधानको धारा 89 ङ तपाईको सदस्यता समाप्त हुन्छ। जसको संसद सदस्यतै समाप्त हुन्छ त्यो मान्छेले सही गरेको 26 र 28 गर्नुको के अर्थ हो? एउटा कुरा। र अर्को कुरा, राजनीतिक दल सम्बन्धी ऐन 2073 ले त दल विभाजन पनि गर्न पाइन्छ 40 र 60 भएर। यिनै केपी शर्मा ओलीले वर्ष दिन भयो होला अथवा अलि बढी भयो होला, त्यतिखेर राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्ने कोनिके गर्ने हिसाबले त एउटा जसपाको संसद सदस्यलाई जनकपुरबाट अपहरण गरेर ल्याए, दल फुटाउनका लागि कोनिके गरे, 40-60 पुर्याउनलाई गरे भन्दा बाबुराम भट्टराईजीहरू होइन सरकारी वकिलकोमा हाम्रो संसद सदस्यलाई केपी शर्मा ओली र त्यतिखेरको शैलेन्द्र खनाल के खनाल भन्नेहरूले चाहिँ आइजिपी भएर अपहरण गरे भनेर उजुर गर्ने। अनि अब अहिले तपाईलाई चाहिँ त्यो लाग्दैन भनेको? हजुर, शेरबहादुर पक्षका मानिसहरू उनीहरूले सर्वोच्चमा जसरी न्याय खोज्न गइरहेका छन्, अब एकैछिन हजुर, शेरबहादुर पक्षका मानिसहरू मैले अलिकति क्षमा चाहन खोजेको के हो भने संसदीय दलका नेपाली कांग्रेसको शेरबहादुर पक्षीय मान्छे। किनभनेदेखि अहिले तपाईँ एमालेको संसद सदस्य, म नेपाली कांग्रेसको संसदीय दलको नेता, ऊ जसपाको पार्टी अध्यक्ष, जसपाको संसदीय दलको सदस्य अथवा नेता भनेपछि व्यक्तिगत हैसियतको कुरै भएन। यहाँ शेरबहादुर देउवाजीले लिएर गएको नामावली संविधानको धारा 76 2 बमोजिमको हो। 76 को 2 बमोजिम भएको भने त 2 वा 2 भन्दा बढी दलहरूले मिलेर सरकार बनाउने। तपाईँ त 76 5 बमोजिमको जानु भएको। 76 2 बमोजिम सक्दिनँ भनेर त अस्ति जेठ 30 गतेसम्मको म्यादमा तपाईँ सक्दिनँ भन्नु भएन? उहाँहरू ढुक्क हुनुहुन्छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको एउटा खेमा, खनाल नेपाल समूह, उनीहरूले चाहिँ के दाबी गरेका छन् भने 76 5 बमोजिम देउवाको नेतृत्वमा सरकार बनोस्, त्यसमा उनीहरू ढुक्क पनि छन्। एकैछिनलाई मानौ अथवा कथम कदाचित भन्ने मैले शब्द प्रयोग गरेँ, संसद पुनर्बहाली भयो भने त्यस्तो अवस्थामा के हुन सक्ने सम्भावना हुन्छ? त्यसैले एकछिनलाई मानौ, अब भयो भने अलि पछाडि होला। अहिले सर्वोच्च अदालतमा जे उजुर परेको होला अथवा जानु भएको होला उहाँहरू नेपाली कांग्रेसको मान्छे हो कि स्वतन्त्र हो? उहाँहरू एमाले जसपाको मान्छे हो कि स्वतन्त्र हो? जसपा, एमाले र नेपाली कांग्रेस हो भने 76 5 कसरी हुन्छ? किनभने 76 5 ले भन्यो उपधारा 2 बमोजिमको कुनै सदस्य। उपधारा 2 भनेको के हो? उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थन। उपधारा 2 ले नै दल भन्यो। तपाईँ निर्दलीय भएर कसरी जानुहुन्छ? तपाईँ निर्दलीय प्रधानमन्त्री, तपाईँ संसद भवन जानुभयो अथवा प्रधानमन्त्री हुनुभयो, प्रतिनिधि सभाको बैठक बस्यो, अनि के हुन्छ त्यो सरकार? कसको सरकार? निर्दलीय सरकार, बहुदलीय सरकार, नेपाली कांग्रेसको सरकार, के हुन्छ त्यो? यहाँले जसरी कानुनलाई टेकेर, संविधानलाई टेकेर जुन प्रकारको व्याख्या विश्लेषण गरिरहनु भएको छ, उहाँहरू कानुनी रूपमा त्यो गर्न मिल्दैन भनिरहनु भएको छ। तर आज तपाईले पनि हेरिरहनु भएको छ, ठुलठुला मिडिया, नेताहरू, बौद्धिक वर्गहरू चारैतिर चौतर्फी रूपमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले चालेको कदम त गलत नै भनेर प्रत्येक उसमा समाचार आइरहेका छन्। किन? एकछिन न, कसले के भन्यो, को ठुलो मिडिया, को सानो मिडिया, को कहाँबाट कता छ, को कता परिचालित छ, यी सबै कुरा छोड्दिउँ। अहिले
तपाईँ संविधानको धारा 76(2) बमोजिम को सदस्य भन्ने बित्तिकै तपाईँ संसदीय दलको सदस्य, संसदीय दलको सदस्य भन्ने बित्तिकै संविधानको धारा 89, संविधानको धारा 89 भन्ने बित्तिकै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28, दफा 31। यस्तो अवस्थामा र फेरि मैले भने उहाँहरूले भनेकै होस्, उहाँहरूले भने बमोजिम शेरबहादुर देउवाजी प्रधानमन्त्री नै छैन, रिट जारी भयो। माधव नेपालजी त्यो संसदमा गएर कहाँ बस्नुहुन्छ? उहाँ एमालेबाट राजीनामा दिएको होइन, एमाले निकालेको छैन, निकाल्ने बित्तिकै त सदस्यता गइहाल्यो। अनि तपाईँ संसदमा कहाँ बस्नुहुन्छ? तपाईँ अब तपाईँलाई के भनेर गनेको? संसद सदस्य भनेर गने? संसद सदस्य कुन पार्टीको? एमालेको। त्यस कारणले गर्दाखेरि दलीय व्यवस्थामा निर्दलीय प्रधानमन्त्री तपाईँ खोज्नु त होला राष्ट्रपतिकोमा, तर त्यो सम्भव छैन। म त भूतो न भविष्यति, यो आश्चर्यको विषय हो। हिमाल अनलाइन टिभी।